नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकरीद मुलुकभर मनाइँदै कोरोना जोखिमका कारण आफ्नो घरमा नमाज पढियो। मनाङको चामीमा रहेको एकमात्र मोट्रेबल पुल बाढीले बगायो, माथिल्लो र तल्लो मनाङ बीच सम्बन्ध विच्छेद। र धनुषाको किरतपुर स्थित कमला नदी पश्चिमतर्फको बाँधमा पूर्ण रूपमा क्षति, वर्षा भए सिधै गाउँतिर पानी पस्ने खतरा। अब पूरा समाचार। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल अदाहा बकरीद मुलुकभर मनाइँदैछ। आत्मसंयम र शुद्धिका लागि बकरीद पर्व मनाउने गरिन्छ। धार्मिक मान्यता अनुसार यस पर्वमा जनावरको बलि दिई यो पर्व मनाइन्छ। बकरीदमा सामाजिक समानताको एउटा उत्कृष्ट नमुना देख्न सकिन्छ। ईदको दिन नुहाई धुवाई नयाँ सफा लुगा लगाएर बिहानै ईदगाहमा जम्मा भएर नवाज पढेर एकअर्कासँगै अङ्कमाल गर्दै बकरीद मनाइन्छ। यो पर्वमा जनावरको कुर्बानी दिएर त्यसको मासुलाई 3 भाग लगाएर 1 भाग इष्टमित्र पाहुनालाई दिइन्छ भने दोस्रो भाग छिमेकी गरिबलाई दिइन्छ। तेस्रो भाग आफ्नो परिवारमा प्रयोग गरिन्छ। यो बकरीद भन्ने चाहिँ शब्दले के जनाउँछ भन्दा यो वास्तवमा यो कुर्बानी भन्ने शब्द हो। अब यो त्यो जमाना छैन जुन जमानामा चाहिँ देवदूतहरूले पुरै जीवन चाहिँ तपाईँको अल्लाहप्रति भगवान्प्रति चाहिँ आहुति गर्थे, कुर्बान गर्थे, यो त्यो जमाना छैन। त्यसै इस्लामले के भन्यो भने तिमीहरू हरेक कुराको सेक्रिफाइस गर्न सक्षम हुनुपर्छ भन्ने विषयमा जोड दिएको छ र त्यही सेक्रिफाइसको एउटा चाहिँ नमुना यो कुर्बानी पर्व हो हाम्रो। यो मुस्लिम समुदायको बाहुल्य रहेका नेपालगञ्ज, भैरहवा, रौतहट, वीरगञ्ज, गोर्खा, काठमाडौँ, सुनसरी, मोरङ, सप्तरी लगायत देशैभरिका विभिन्न जिल्लामा पर्व मनाइँदैछ। कोरोना महामारीका कारण यस वर्ष बकरीद आफ्नो घरमा नमाज पढेर मनाइँदैछ। बकरीद पर्व 3 दिन मनाइन्छ। पर्वको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको थियो। मनाङको सदरमुकाम चामेमा रहेको एकमात्र मोटेबल पुल बाढीले बगाएको छ। आज बिहान 7 बजे मर्स्याङदी नदीमा पानीको बहाव बढ्दा माथिल्लो र तल्लो मनाङ जोड्ने एकमात्र मोटेबल पुल बगाएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद लामिछानेले बताउनुभयो। नदीमा पानीको बहाव बढ्दा मोटेबल पुल पल्टाएको र पश्चिमतर्फ पनि बहाव बढेपछि झोलुङ्गे पुलको आधार स्तम्भसहित पुल समेत बगाएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। सदरमुकाम चामेमा रहेको मोटेबल पुल र झोलुङ्गे पुल बगाएसँगै माथिल्लो र तल्लो मनाङ बीच सम्बन्ध विच्छेद भएको छ। उता स्थानीय प्रशासनले समयमै पुलमा अड्किएको ढुङ्गा, बालुवा र रुखहरू नहटाएका कारण बाढीले पुल बगाएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। माथिल्लो र तल्लो मनाङ जोड्ने पुलको तत्काल व्यवस्था नगरी कडा आन्दोलन गरिने स्थानीयवासीले चेतावनी समेत दिएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कपिलवस्तुको शिवराज नगरपालिकाले निर्माण गरेको सडक 5 महिनामै भत्किएको छ। नगरको बहुवर्षीय योजना अन्तर्गत शिवराज नगरपालिका वडा नम्बर 5 बुढी डहवादेखि सुन्दरपुर विद्यालयसम्मको अधिकांश सडक भाँसिएको छ। 287 मिटर लम्बाइको उक्त सडक भाँसिन र भत्किन थालेपछि स्थानीयहरूले नगरपालिकामाथि प्रश्न उठाउन थालेका छन्। नगरपालिकाको झण्डै 17 लाखको लागतमा निर्माण भएको सडक गुणस्तरहीन भन्दा नगरपालिकाले भने चासो दिएको छैन। निर्माण सम्पन्न हुँदादेखि नै सडक भाँसिन थालेको स्थानीयले बताएका छन्। निर्माण कम्पनी खनाल निर्माण सेवाले भने इस्टिमेट अनुसार नै काम गरेको दावी गरेको छ। यसरी निर्माण भएको 5 महिनामै सडक भत्किँदा नगरपालिकाकै मिलेमतो कमसल सामग्री प्रयोग गरिएको नागरिकहरूले आशंका गरेका छन्।
धनुषाको सबौला नगरपालिका वडा नम्बर 13 किरतपुर स्थित कमला नदी पश्चिमतर्फको बाँध आज बिहान पूर्ण रूपमा भत्किएको छ। सबौला नगरपालिका वडा नम्बर 13 किरतपुर स्थित कमला नदीको पश्चिमतर्फको बाँध आज बिहान पूर्ण रूपमा भत्किएको हो। बाँध भत्किन सुरु भएपछि सुरक्षाकर्मी तथा स्थानीय मिलेर नियन्त्रणको प्रयास गरेका थिए, तर नियन्त्रणको सबै प्रयास असफल भएको र बाँध भत्किएको प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले बताउनुभयो। उहाँका अनुसार बालुवा र माटोको ढिस्को बनाएर बाँध निर्माण गरिएकाले भत्किएको हो। पानीको बहाव अहिले कम भएकाले गाउँतर्फ प्रवेश नगरेको स्थानीयले बताएका छन्। अब वर्षा भए सिधै गाउँतिर पानी पस्ने खतरा बढेको छ। प्रमुख जिल्ला अधिकारी बास्तुलाले आज बिहानदेखि नै नदी नियन्त्रणको काम सुरु भएकाले स्थानीयलाई नआत्तिन आग्रह गर्नुभएको छ। बाँध नियन्त्रणका लागि कमला नदी नियन्त्रण आयोजना मार्फत अर्थ मन्त्रालयले 50 लाख बजेट मङ्गलबार मात्रै छुट्याएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 5 सन्तनगरमा यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परि 12 जना यात्रु घाइते भएका छन्। 0 माइलबाट बडियारपट्टी जाने क्रममा बादविख 7-1 नम्बरको बस सडकमा पल्टिँदा 35 वर्षीय गणेश मुखियाको मृत्यु भएको हो। घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। तीव्र गतिमा रहेका बस अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी सुभाष बुढाथोकीले जानकारी दिनुभयो। चालक भने फरार रहेको प्रहरीले जनाएको छ। हुम्लाको खार्पुनाथमा धार्मिक तथा प्राविधिक विद्यालयको निर्माण कार्य सुरु भएको छ। सार्वजनिक स्थलमा व्यक्तिले निर्माण गरेका घर टहराहरू भत्काएर विद्यालय निर्माण कार्य अगाडि बढाइएको हो। खार्पुनाथ गाउँपालिकाका अध्यक्ष कर्ण रावलका अनुसार पवित्र धार्मिक स्थल कर्णाली र दोजाम कर्णाली नदीको दोभान खार्पुनाथ शिवालय क्षेत्रमा व्यक्तिले आफू खुसी निर्माण गरेका घर टहरा भत्काएर विद्यालयको निर्माण कार्य सुरु गरिएको हो। सो जग्गामा 20 वर्षभन्दा बढी समय स्थानीयले घर टहरा बनाएर व्यापार व्यवसाय गर्दै आएका थिए। उहाँले 20 रोपनी जग्गा रहेको सो क्षेत्रमा निर्माण गरिएका 15 वटा घर टहरा भत्काएर धार्मिक तथा प्राविधिक शिक्षालयको निर्माण कार्य सुरु गरिएको बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकरिद मुलुकभर मनाइँदै कोरोना जोखिमका कारण आफ्नो घरमा नमाज पढियो। मनाङको चामेमा रहेको एकमात्र मोटरेबल पुल बाढीले बगायो। माथिल्लो र तल्लो मनाङ बीच सम्बन्ध विच्छेद। र धनुषाको किरतपुर स्थित कमला नदी पश्चिमतर्फको बाँधमा पूर्ण रूपमा क्षति, वर्षा भए सिधै गाउँतिर पानी पस्ने खतरा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।